नमस्कार, म हुँ तपाईहरुकै सीताराम कटेल धर्मुस। नेपाली भाषामा कम्प्युटर सिक्न चाहनुहुन्छ भने नेपाली एडिटर्स युट्युब च्यानल हेर्न नभुल्नुहोला। सम्पूर्ण जानकारीका लागि एक मात्र युट्युब च्यानल नेपाली एडिटर्स युट्युब च्यानल, तपाईहरुकै च्यानल। सबैलाई नमस्कार। आज म तपाईहरुलाई यदि कम्प्युटर टोटली डेड भयो, अर्थात् डेड भन्नुको अर्थ चाहिँ कम्प्युटर अन त हुन्छ तर चाहिँ अपरेटिङ सिस्टमबाट अगाडि जाँदैन भने त्यस्तो कन्डिसनमा सी ड्राइभको फाइललाई हामीले कसरी सेभ गर्न सकिन्छ भन्ने कुरो तपाईहरुलाई म बताउन गइरहेको छु। ध्यान दिएर हेर्नु होला। मेरो कम्प्युटरमा सिस्टम क्र्यास भएर यस्तो अवस्थामा छ, म लगइन गर्न सक्दिनँ। यदि चाहिँ मैले कन्टिन्यू गरेको खण्डमा हेर्नु होला, यहाँबाट अगाडि बढ्न सक्दैन। बुट हुँदैछ। सिस्टम क्र्यास भनेर देखिरहेछ। यस्तै सिस्टम क्र्यास हुँदाखेरि यहाँभन्दा अगाडि कम्प्युटर बढ्दैन र रिस्टार्ट हुन्छ। जसले गर्दा कम्प्युटर अन हुँदैन। त्यस्तो बेलामा सी ड्राइभमा भएको फाइललाई हामीले कसरी सेभ गर्ने र अब यसलाई त फर्मेट हान्नु नै पर्छ। नयाँ अपरेटिङ सिस्टम राख्दाखेरि सी ड्राइभमा भएको फाइल हाम्रो चाहिँ जान्छ। त्यस्तो अवस्थामा कहिले कहिले हामीले बुझेर नबुझेर सीमा राखेका हुन्छौँ गलतवश। त्यस्तो अवस्थामा के गर्ने त त्यो फाइललाई? मेरो पनि केही इम्पोर्टेन्ट फाइलहरू सी ड्राइभमा छ, डेस्कटपमा छ। त्यसलाई चाहिँ मैले सेभ गरेर राख्नुपर्छ। त्यही भएर त्यस्तो बेलामा मैले कसरी त्यो फाइललाई बचाउने, भोलि बिहान तपाईलाई पनि यस्तो पर्न सक्छ। त्यस्तो कन्डिसनमा कसरी सेभ गर्ने भन्ने कुरो म यहाँ बताउन गइरहेको छु। र यहाँ मेरो चाहिँ सिस्टम यो कन्डिसनमा अन छ र कहिले कहिले के हुन्छ तपाईको चाहिँ यो पनि नहुन सक्छ, यो कन्डिसनमा नआउन सक्छ। त्यस्तो कन्डिसनमा तपाईले के गर्न सक्नुहुन्छ भने तपाईको डेस्कटप वा ल्यापटपलाई चाहिँ तपाईले खोलेर त्यसको हार्ड डिस्कलाई चाहिँ कुनै माध्यमबाट अर्कोमा एट्याच गराएर त्यसलाई अन गरेर तपाईले त्यसरी पनि गर्न सक्नुहुन्छ। तर मेरो चाहिँ अहिले सिस्टम यतिको अन भइरहेछ, यतिको भइसकेपछि चाहिँ अब म केही प्रोसेसले मैले चाहिँ मेरो फाइललाई मैले सुरक्षित गर्न जाँदैछु। तपाईले चाहिँ यही माध्यमबाट तपाईले आफ्नो फाइललाई सुरक्षित गर्न सक्नुहुन्छ है त। म चाहिँ त्यो गर्न जाँदैछु। अब त्यसको लागि के गर्ने हेर्नु होला। अब यस्तो कन्डिसनमा रिस्टार्ट गऱ्यो भने त पुनः यही कन्डिसनमा आउँछ। हामीले रिस्टार्ट गर्ने होइन कि एडभान्समा क्लिक गर्नुहोस्। त्यसपछि गएर हामी ट्रबल सुटमा जान्छौँ। त्यसपछि एडभान्स, त्यसपछि गएर हामी चाहिँ कुनै माध्यमबाट यो सिस्टमभित्र छिर्नुपर्छ हाम्रो फाइल सेभ गर्नुको लागि। त्यो माध्यम भनेको यिनीहरू कुनैबाट जान सकिँदैन, तर कमान्ड प्रम्प्ट भन्ने छ यहाँ। यसले चाहिँ एउटा एक्सेस दिन्छ हामीलाई। त्यही भएर मैले यो खोल्दैछु। अब तपाईँ यसरी जाँदाखेरि हामी अहिले विन्डोजभित्र सिस्टम 32 भित्र छौँ। अर्थात् सिस्टम 32मा हाम्रो कम्प्युटरमा चल्ने धेरै फाइलहरू हुन्छ। तपाईँले यदि यहाँ के छ भनेर हेर्नलाई DIR गरेर इन्टर थिच्नुभयो भने यो भित्र भएको फाइलहरू के छन् देख्न सक्नुहुन्छ। र यसैमा एउटा के हुन्छ, नोटप्याड भन्ने यहाँ हुन्छ हाम्रो है। तपाईँले हेर्नु भने notepad.exe भन्ने हुन्छ। अनि यहाँ देख्नुभयो भने तपाईँले सिधै यहाँ टाइप गरिदिनु NOTEPAD
इन्टर दिनुभयो भने हाम्रो नोटप्याड खोल्यो राइट। यो नोटप्याडको माध्यमबाट हामी कम्प्युटरभित्र छिर्छौँ। त्यसको लागि फाइलमा जाने, ओपनमा जाने। अब यो भनेको हाम्रो के हो, सिस्टम हो र दिस पीसीमा हामी छिरेर यहाँको फाइलहरू हेर्न सक्छौँ। र अब हामी डेस्कटपमा जान सक्छौँ। यो र मैले यहाँ यो मेरो हार्ड डिस्क हो, यो 40 GB एफ देखाइरहेछ। यो भनेको मैले हार्ड डिस्क यहाँ एट्याच गरेर राखेको छु। यो हार्ड डिस्कमा मैले सी ड्राइभमा गएर युजरमा गएर कुन युजर छ तपाईँको अर्कै नाम हुनसक्छ, युजरमा गएर अनि यहाँ डेस्कटप भन्छ र यो डेस्कटपमा भएको यो मेरो फाइलहरूलाई र यदि अरू फाइल देखाएन भने यो फाइल टाइपमा गएर अल फाइल गरेपछि सबै फाइल देखाउँछ। यी मेरा फाइलहरू र मानौँ मैले यो फोटोलाई सेभ गर्नु पर्यो भने मैले राइट क्लिक गर्छु, कपी गरेर दिस पीसीमा आएर मैले चाहिँ यो मेरो यो हार्ड ड्राइभमा मैले यसलाई राइट क्लिक गरेर पेस्ट गर्छु। पेस्ट गर्दाखेरि यो नदेखाउन सक्छ। यसलाई रिफ्रेस गर्नुभयो भने यो यहाँ एड बसेछ, यस्तो हुन्छ। र हाम्रो सिस्टम पुरै अन हुँदैन, त्यसले गर्दाखेरि चाहिँ यो कपी भएको जुन हामीले नर्मली सिस्टम अन हुँदाखेरि यति % कपी भएछ भनेर एउटा प्रोसेस देखाएको हुन्छ, त्यो यहाँ देखाउँदैन। जसले गर्दा चाहिँ हामीले फाइल कपी भएछ या भएन भन्ने कुरो थाहा हुँदैन। र तपाईँले यदि ठुलो फाइल कपी गर्नुहुन्छ भने यहाँ बिजी साइन देखाउँछ, अर्थात् ह्याङ भयो जस्तो देखाइदिन्छ, तर चाहिँ इन्टरनली प्रोसेस भइरहेको हुन्छ। त्यही भएर आत्तिएर हुँदैन, केही समय त्यसलाई छोडिदिनु पर्छ। र जब कपी प्रोसेस कम्प्लिट हुन्छ अनि यस्तो आइकन जस्तै माउस कर्सर चाहिँ पोइन्टरमा बस्छ, बिजी आइकनबाट पोइन्टरमा चेन्ज हुन्छ। र यसरी चाहिँ तपाईँले सबै आफ्नो फाइलहरूलाई यसरी सेभ गर्न सक्नुहुन्छ। र सी भनेको तपाईँको डेस्कटप मात्र होइन है, तपाईँ युजरमा जानुहुन्छ भने डाउनलोड, डकुमेन्ट, म्युजिक र कुनै पनि ठाउँमा तपाईँले राख्नुपर्छ नि, त्यो सबै सी भित्र पर्छन्। र यहाँमा भएको कुनै पनि कुराहरू सी हुन्, जस्तै भिडियोज, डाउनलोड, डकुमेन्ट, यिनीहरू सबै सी हुन्। र यहाँ भएको कुनै पनि फाइललाई हामीले यसरी कपी गरेर त्यहाँ लगेर हामीले सेभ गर्न सकिन्छ। र मैले यहाँको फाइलहरू सेभ गरेर सकिसकेपछि र यसलाई मैले फर्मेट हाल्दा पनि फरक पर्दैन। यसरी चाहिँ कतिले भन्नुहुन्छ सीमा राखेको फाइललाई हामीले चाहिँ बचाउन सकिन्न, सीको फाइल उड्छ भनेर भन्नुहुन्छ, तर त्यस्तो हुँदैन। सीको फाइललाई हामीले बचाउन सकिन्छ। र यदि तपाईँ पनि त्यस्तै समस्यामा हुनुहुन्छ र यो समस्या, यो समाधानले काम गरेन भने कमेन्ट बक्समा लेख्नु होला, त्यसलाई चाहिँ मैले समाधान गर्ने प्रयास गर्नेछु। र भिडियोलाई सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। नमस्कार, म हुँ तपाईहरुकै सीताराम कटेल धर्मुस। नेपाली भाषामा कम्प्युटर सिक्न चाहनुहुन्छ भने नेपाली एडिटर्स युट्युब च्यानल हेर्न नभुल्नुहोला। सम्पूर्ण जानकारीका लागि एक मात्र युट्युब च्यानल नेपाली एडिटर्स युट्युब च्यानल, तपाईहरुकै च्यानल।